नमस्कार। भिजन पब्लिकेसन प्राइवेट लिमिटेड को यूट्यूब पेज में यहाँलाई स्वागत छ। आज हामी नेपालको संविधान सम्बन्धी केही वस्तुगत प्रश्नोत्तरहरू बारे अध्ययन गर्न गइरहेका छौं। संविधान भनेको राज्य व्यवस्था सञ्चालनको बृहत एवं वैधानिक मार्गचित्र तथा राज्यको आधारभूत कानून हो। मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानूनलाई नै संविधान भनिन्छ। आधुनिक राज्य प्रणालीमा सार्वभौम जनता जनादेशद्वारा निर्मित राज्यको आधारभूत कानून नै संविधान हो। संविधानले राज्य सरकार शक्ति तथा शासनको विधिवत मार्ग प्रशस्त गर्दछ। अब नेपालको संविधान सम्बन्धी केही वस्तुगत प्रश्नोत्तरहरू। नेपालको संविधानमा कति धारा, भाग र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान कतिौं संविधान हो? 7औं। नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2077 साल 3 महिना 4 गते। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपाली जनता। यो चाहिँ संविधानको धारा 2 मा उल्लेख छ। नेपालको संविधान अनुसार राष्ट्र भन्नाले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र समृद्धि प्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी कुन धारामा उल्लेख गरिएको छ? धारा 3 मा। नेपालको संविधान अनुसार नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भनी कुन धारामा परिभाषित गरिएको छ? धारा 4 को उपधारा 1 मा। नेपालको संविधान अनुसार धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता। नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालमा बोलिने सबै मातृभाषा। धारा 6 मा उल्लेख छ यो। नेपालको सरकारी कामकाजको भाषा कुनलाई मानिन्छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। यो संविधानको धारा 7 मा उल्लेख छ। कस्तो राष्ट्रभाषालाई प्रदेशले प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने छ? प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषा। संविधानको कुन धारामा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ? संविधानको धारा 8 मा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरणहरू कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 1 मा। नेपालको राष्ट्रिय गान कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 2 मा। नेपालको निशाना छाप कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 3 मा। नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू के हुन्? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हित रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि। नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? भाग 3 मा। नेपालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31 वटा। धारा 16 देखि धारा 46 सम्म। नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? 24 घण्टाभित्र। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हक सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? धारा 27। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31।
नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था छ? धारा 48। संविधान अनुसार शोषण विरुद्ध हक कसलाई हुनेछ? प्रत्येक व्यक्तिलाई। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको व्यवस्था संविधानको कति धारामा उल्लेख छ? धारा 30। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी संविधानको कुन धारामा उल्लेख छ? धारा 41। संविधानको भाग 3 द्वारा प्रदत्त हकको प्रचलनका लागि कति धारा बमोजिम संवैधानिक उपचारको पाउने व्यवस्था छ? धारा 133 वा 144। मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? 3 वर्षभित्र। नेपाली जनताको लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलोपटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी भयो? विक्रम सम्वत 2072 साल आश्विन 3 गते। नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2072 साल भाद्र 30 गते। संविधानका पक्षमा 507 मत, विपक्षमा 25 मत र 57 जना सभासदहरू प्रक्रियाभन्दा बाहिर रहेका थिए। संविधान सभाबाट 30 भाद्र 2072 मा पारित संविधानको विधेयकमा सभासदद्वारा हस्ताक्षर कहिले गरियो? विक्रम सम्वत 2072 आश्विन 1 गते। संविधानको मूल प्रतिमा 537 जना सभासदद्वारा हस्ताक्षर गरिएको। नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा 4 प्रमुख दलबीच 16 बुँदे राजनीतिक सहमति कहिले भएको थियो? विक्रम सम्वत 2072 जेठ 25 गते। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? 7औं। नेपालको संविधान 2072 को प्रथम संशोधन कहिले भएको हो? विक्रम सम्वत 2072 साल फागुन 16 गते। नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2077 असार 4 गते। नेपालको संविधान 2072 ले असंशोधनीय भनी उल्लेख गरेका विषय कतिवटा छन्? 4 वटा छन्, जसमध्ये नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता। यी 4 वटा कुराहरू नेपालको संविधान 2072 ले असंशोधनीय भनी उल्लेख गरिएका छन्। कुन संविधान पश्चात नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन पुगेको छ? नेपालको संविधान 2072। नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपाली जनता। नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालमा बोलिने सबै मातृभाषा। नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालको राष्ट्रभाषाहरू हुन्। नेपालमा सरकारी कामकाजको भाषा कुनलाई मानिएको छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। त्यसैगरी नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताहरूले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने व्यवस्था छ। नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा। नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। नेपालको संविधान अनुसार नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था छ? प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता। नेपालको संविधान अनुसार कस्ता व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्ने व्यवस्था छ? यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति। जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक भएमा निज बालिग भएपछि कुन आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ? वंशजको आधारमा। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक
निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नेपालको नागरिक ठहर्नेछ? वंशजको आधारमा। यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकता पाउन सक्ने व्यवस्था संविधानको कुन धारामा उल्लेख छ? धारा 12। नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? भाग 3। नेपालको संविधानको भाग 3 मा कति प्रकारका मौलिक हकको व्यवस्था गरिएको छ? 31 प्रकारका मौलिक हकको व्यवस्था गरिएको छ र यी 31 प्रकारका मौलिक हकहरू धारा 16 देखि धारा 46 सम्म उल्लेख गरिएको छन्। नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था छ? धारा 16 मा। नेपालको संविधानको कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? धारा 18 मा। नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? 24 घण्टाभित्र। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हकको सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 27 मा। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31 मा। अब हामी केही नमुना वस्तुगत प्रश्नोत्तरहरू अध्ययन गर्न गइरहेका छौँ।